सरकार ढाल्ने नेकपा एमालेको यस्तो तयारी, गठबन्धनमा हलचल ल्याउने दियो नेकपा एमालेले यस्तो चेतावनी। भारतीय नाका खुलाउन माडीका स्थानीय वासीहरूले गरे गगन कुमार थापासँग यस्तो आग्रह। केपी शर्मा ओलीको यस्तो चेतावनी, राजतन्त्र पञ्चायत सबै फ्याँक्यौं, यो जोरजाम गरेर बनाएको गठबन्धन हो, कुनै ठुलो कुरा होइन, यो पनि फ्याँकिने छ भन्दै दिए यस्तो चेतावनी। भर्खरै रवि लामी छानेले गरे यस्तो उद्घोष, निलो क्रान्तिमा हामी पसिना बगाउन चाहन्छौँ, अब देश विकास हामीले गर्नेछौँ, हामीलाई बहुमतको साथ विजय गराउनुहोस् भन्दै रवि लामी छाने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा हुन्थ्यो भने मेलम्ची खाने पानीको समस्या ट्याकटुक भइसक्ने थियो भन्दै सोभिता गौतम। आदिवासी जनजातिको ज्ञान र सिपबाट राष्ट्रिय आय बढाउन पहल गरिनेछ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। नेकपा एमालेले प्रचण्ड र माधव कुमार नेपालसँग कुनै पनि हालतमा सहकार्य गर्दैन भन्दै आज महेश बस्नेत दिए यस्तो चेतावनी। पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेकपा एमालेका नेता महेश बस्नेतको कडा सुझाव, राजनीति गर्न मन भए दल खोलेर मैदानमा उत्रिनुहोस् भन्दै दिए यस्तो सुझाव। यसबारे पुरै जानकारी। हाई प्रोफाइल सहकारी ठगलाई सरकारले छानबिनको दायरामा समेत ल्याउन सकिरहेको छैन, यो सरकारले नै सहकारी ठगी गरिरहेको छ भन्दै महेश बस्नेत। जनमतले संसदमा प्रभावकारी भूमिका खेल्ने सरकारबाट बाहिरिने बारे भएन निर्णय, यसबारे पुरै जानकारी। राजतन्त्रका फर्काउने कुरा दिवा सपना मात्र हो, देश पछाडि फर्किन सक्दैन भन्दै योगेश भट्टराई। सडक तताउने सुरमा तीन विपक्षीय दल माग फरक, उद्देश्य एउटै, आज अध्यक्ष राजेन्द्र लिङ्देनले गरे यस्तो कुरा सार्वजनिक। युद्धग्रस्त क्षेत्रमा रहेका नेपालीहरूलाई छिटो भन्दा छिटो नेपाल फर्काउनको लागि नेकपा एमाले गर्यो सरकारसँग यस्तो माग। सीके राउतको कडा प्रस्ताव, प्रत्यक्ष लोकतन्त्रमा जाउँ, अहिलेको प्रणालीले समाधान दिँदैन भन्दै गरे यस्तो कुरा सार्वजनिक। र अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पदबाट राजीनामा दिनु पर्नेछ भन्दै शेरबहादुर देउवा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेकपा एमालेका नेता महेश बस्नेतको कडा रूपमा सुझाव, यदि राजनीति गर्ने मन भएको छ भने दल खोलेर मैदानमा उत्रिनुहोस् भन्दै यस्तो सुझाव दिएका छन्। नेकपा एमालेका पोल्टी ब्युरो सदस्य महेश बस्नेतले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनीति गर्ने मन भए दल खोल्न सुझाव दिएका छन्। एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता बस्नेतले राजनीति गर्ने मन भए आफू समर्थकहरूलाई जम्मा गरेर दल खोल्नको लागि पूर्व राजा ज्ञानेन्द्र शाहलाई आग्रह गरेका हुन्। उनले राजा ल्याएर देशमा समृद्धि आउँछ भन्ने कुरा सपना मात्र भएको उल्लेख गरेका छन्। नेता बस्नेतले लोकतन्त्रको विकल्प राजतन्त्र नभएको उनले दावी समेत गरेका छन्। राजनीति गर्न रहर लागेको छ भने हाम्रो संविधानको बोर्ड स्पष्ट व्याख्या गरिएको छ, ज्ञानेन्द्रकै नामबाट पार्टी खोले भयो, उनले बताएका छन्। उनले ज्ञानेन्द्रलाई समर्थन गर्ने को को हुन् भन्दै प्रश्न गरेका छन् भने ती सबै तत्त्वहरूलाई एक ठाउँमा समेटे भयो, उनले भने आगामी निर्वाचनमा चुनाव लडे भइगयो नि होइन र भन्दै उनले प्रश्न समेत गरेका छन्। दुई चार जना व्यक्ति र पार्टीलाई उचालेर फेरि शक्तिमा आउन सक्नुहुन्छ भन्ने त्यो सपना मात्र रहेको उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई छन्। उनले भने ज्ञानेन्द्र शाह ओरिजिनल राजा हुँदै होइनन्, ओरिजिनल राजा वीरेन्द्र र उनका वंश भएको उनले दावी समेत गरेका छन्। साथै दरबार हत्याकाण्ड छानबिनको प्रश्न उठिरहेको भन्दै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छानबिन गर्छन् भने आफूलाई नलागेको उनले बताएका छन्। वीरेन्द्रको वंशनाश भएपछि राजा बनाइदेऊ भन्दै माधव कुमार नेपालले ज्ञानेन्द्र शाहको पाउमा दाम चढाएको, उनीमाथि नैतिकताको प्रश्न उठेको उनले बताएका।
गरेका छन्। आफूहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई कारवाही गर्नुपर्छ भन्ने मान्यता नबोकेको उनको भनाइ रहेको छ भने आफ्ना समर्थकहरूलाई जम्मा गरेर दल खोल्न उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुझाव समेत दिएका हुन्। पूर्व राजालाई कारवाही गर्नुपर्छ भन्ने मान्यता नेकपा एमाले बोलेको छैन। ज्ञानेन्द्र शाहले अहिले पनि पार्टी खोलेर राजनीतिमा आउन राजेन्द्र लिङ्गदेनदेखि रविन्द्र मिश्र र प्रकाश चन्द लोहनीहरूलाई मिलाएर पूर्व राजा ज्ञानेन्द्र शाहको नयाँ पार्टी खोलोस् शुभकामना छ भन्दै महेश बस्नेतले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पार्टी खोल्नको लागि सुझाव दिएका हुन्। दर्शकबिनहरू, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा हुन्थ्यो भने मेलेम्चीको खाने पानीको समस्या उत्तिखेरै ट्याकटुक भइसक्ने थियो भन्दै आज सोभिता गौतमले यस्तो कुरा सार्वजनिक गरेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री एवं प्रतिनिधि सभा सदस्य सोभिता गौतमले अब काठमाडौँ वासीले खाने पानी र मेलेम्ची वासीले न्याय पाउने उनले बताएकी छिन्। मेलेम्ची खाने पानी आयोजना स्थलबाट दबाब यात्राको सुरुवात कार्यक्रमलाई सम्बोधन गर्दै अब छिट्टै काठमाडौँ वासीले खाने पानी र मेलेम्ची वासीले न्याय पाउने विश्वास व्यक्त गरेकी हुन्। आफूहरू सरकारलाई समस्या समाधानको उपाय सुझाउनको लागि दबाब यात्रामा निस्किएको उनले बताएकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारमै छैन, यहाँहरू सबैजनालाई थाहा छ, हामी प्रतिपक्षमा छौँ। प्रतिपक्षमा भएको कारणले गर्दा हामीसँग निर्णय गर्ने क्षमता छैन। यदि हामी सरकारमा भएको हुन्थ्यौँ भने आजदेखि नै हामीलाई तपाईँहरूले यहाँ होइन त्यहाँ बसेर यो काम टाकटुक दक्काएको देख्नुहुन्थ्यो उनले बताएकी छिन्। अब हामी प्रश्न मात्र होइन सरकारलाई समाधानको लागि सुझाव पनि दिनेछौँ उनले बताएकी छिन्। नेपाली जनतालाई बाँडिएको सपना वर्षौंसम्म पनि पूरा नभएको कारणले आफूहरू यसको अनुगमन गर्न फिल्डमा आइपुगेको सविता गौतमको भनाइ रहेको छ। आफूले निर्वाचनको समयमै आफ्नो कार्यकालमा मेलेम्चीको पानी खुवाउने वाचा गरेको भन्दै उनले आफू निरन्तर लागिरहेको बताएकी छिन्। काठमाडौँ उपत्यकामा राष्ट्रिय स्वतन्त्रबाट 5 सांसद निर्वाचित रहेको बताउँदै उनले सबैको एजेन्डा काठमाडौँलाई पानी खुलाउने र मेलेम्ची वासीलाई न्याय दिलाउने रहेको सविता गौतमको भनाइ रहेको छ। दर्शकबिनहरू, सडक तताउने सुरमा 3 विपक्षीय दल माग फरक उद्देश्य एउटै भन्दै आज 3 दलका यी शीर्ष नेताहरूले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेपालका दलहरूका लागि माग फागुन चैत्र वैशाख महिना भने आन्दोलनको मौसमको रूपमा लिएको विज्ञहरूले बताएका छन्। 2046 सालको बहुदलीय ल्याउने जनआन्दोलन होस् कि 2062-63 को गणतन्त्रको जग बसाल्ने ऐतिहासिक जनआन्दोलन किन नहोस्, चैतमै शुरू भएको आन्दोलनहरूका रूपमा लिएको छ। यसो भनेर अरू बेला नेपालमा कुनै आन्दोलन नै नभएको होइन, तर प्रभावकारी आन्दोलनहरू भने विशेष यो महिनामा हुने गरेको विज्ञहरूले टिप्पणी गरेका छन्। संसदमा 2रो, 4थो र 5औं शक्तिको रूपमा रहेका नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र रापरपाले पनि ढल्कँदो हिउँदसँगै सडक तताउने जमर्को गरेका छन्। तर तिनैवटा पार्टीका कार्यक्रम, नारा र ढाँचा फरक भए पनि उद्देश्य भने एउटै रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी ले माघ 21 दबाब यात्रा थालिसकेको छ भने मेलेम्ची खाने पानी आयोजनाको मुहान क्षेत्रबाट 24 यात्राको सभापति रवि लामी छाने टिएका छन्। रासोपाले आगामी चैत 21 दुई महिने अवधिमा 7 प्रदेशका 3-3 राष्ट्रिय आयोजनामा दबाब दिने कार्यक्रम तयार गरेको छ। दबाब यात्राको लागि केन्द्रीय तहका नेतालाई खटाइएको राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री एवं प्रवक्ता डाक्टर मुकुन्द ढकालले जानकारी दिएका छन्। दर्शकबिनहरू, युद्धग्रस्त क्षेत्रमा रहेका नेपालीहरूलाई छिटो भन्दा छिटो नेपाल फर्काउनको लागि नेकपा एमाले सरकारसँग यस्तो माग गरेको छ। नेकपा एमाले युद्धग्रस्त देशहरूमा रहेका नेपालीहरूलाई फर्काउन सरकारलाई दबाब दिइरहेको छ। हिजो बसेको संसदीय दलको बैठकले युद्धग्रस्त देशहरूमा रहेका नेपालीहरूलाई फर्काउने प्रभावकारी कदम चाल्न माग गर्ने निर्णय गरेको हो। प्रमुख सचेतक पदम गिरीका अनुसार बैठकले युवा पलायन रोक्ने कार्यक्रम ल्याउन सरकारसँग माग गर्ने निर्णय समेत गरेको जानकारी दिएका छन्। पार्टीले पार्टीका सांसदहरूलाई निर्देशनात्मक सुझाव पनि दिएको छ भने संसद र संसदीय समितिको बैठकमा नियमित उपस्थित हुन सांसदहरूलाई निर्देशन दिएको प्रमुख सचेतक गिरीले बताएका छन्। सँगै कानून निर्माण, संविधान कार्यान्वयन, सामाजिक न्याय, सुशासन, समृद्धि र राष्ट्रिय हितका एजेन्डा प्रभावकारी रूपमा संसदमा प्रस्तुत हुन पनि नेकपा एमाले कडा रूपमा निर्देशन दिएको छ। दर्शक,
कर्मीहरू सीके राउतको प्रस्ताव प्रत्यक्ष लोकतन्त्रमा जाउँ अहिलेको प्रणालीले समाधान दिँदैन भन्दै आज यस्तो कुरा सार्वजनिक गरेका छन्। जनमत पार्टीका अध्यक्ष समेत रहेका सीके राउतले विद्यमान संविधानले लिएको बाटोबाट मुलुकलाई निकासा दिन नसकिने निष्कर्ष प्रस्तुत गरेका छन्। आइतबारबाट सुरु भएको पार्टी सचिवालयको बैठकमा अध्यक्ष सीके राउतले पेश गरेको राजनीतिक प्रतिवेदनमा समाजवादी प्रणालीले देशलाई निकासा दिन नसक्ने निष्कर्ष उल्लेख गरेका हुन्। समाजवाद उन्मुख भनेर संविधानमा जस्तो व्यवस्था गरिएको छ त्यसको राजनीतिक प्रणाली र अर्थतन्त्रमा अहिले देखिएको समस्या हल हुन सक्दैन भन्ने प्रतिवेदनको निष्कर्ष हो। पार्टी सचिव बीपी शाहले भने उनका अनुसार अहिलेको प्रणालीले विकल्पमा सामाजिक लोकतन्त्र र कल्याणकारी राज्यको अवधारणा अध्यक्ष राउतले अगाडि सारेको उनले बताएका छन्। उक्त प्रणालीले राज्य सञ्चालनमा पार्टीको भूमिका कमजोर बनाउने र जनतालाई अधिकार सम्पन्न बनाउने अध्यक्ष राउतको तर्क रहेको छ। अहिलेकै संविधानको व्यवस्था भएर जाँदा आगामी चुनावबाट पनि मुलुकले निकासा पाउन सक्दैन, यो सदनले त निकासा दिँदै दिँदैन भन्ने प्रतिवेदनको निष्कर्ष रहेको शाहले बताएका छन्।